अरे अभी तो बोतल बोस्ता Hello guys, my name is Suman and welcome to my channel Techsuman. र आजको हामी यस भिडियोमा सिक्न गइरहेको छौं Happy New Year photo transition edit with video in CapCut. So without wasting any more time guys, let's go for it. चलिए शुरू करते हैं। सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले आफ्नो फोनमा क्यापकट मोबाइल एप्लिकेसनलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि हजुरहरूले म डिस्क्रिप्सन बक्समा 3 वटा भिडियो दिनेछु। हजुरहरूले हो त्यो भिडियोलाई सुरुमा डाउनलोड गर्नु होला र सबभन्दा सुरुमा यसरी 5 सेकेन्डको भिडियो हुनेछ हो त्यो भिडियोलाई डाउनलोड गरेर एड गर्नु होला र भिडियोलाई एड गरिसकेपछि हजुरहरूको एउटा फोटो एड गर्नु होला र फेरि भिडियोजमा आउनु होला र भिडियोजमा आइसकेपछि हजुरहरूले एड गर्नु होला बाछाको 2 सेकेन्डको भिडियो र 2 सेकेन्डको भिडियो बाछाको एड गरिसकेपछि हजुरहरूको फेरि एउटा फोटो एड गर्नु होला र फोटो एड गरिसकेपछि फेरि भिडियो एड गर्नु होला 1 सेकेन्डको र 1 सेकेन्डको भिडियो एड गरिसकेपछि हजुरहरूको फेरि एउटा फोटो र लास्टमा रहेको छ 2 सेकेन्डको फेरि भिडियोलाई एड गरिसकेपछि हजुरहरूको फोटो एउटा लास्टमा र यति गरिसकेपछि हजुरहरूले एडमा क्लिक गर्नु होला। त्यसरी एड गरिसकेपछि अब हजुरहरूले सुरुमा भिडियो हुन्छ हो त्यसको भिडियोमा एकचोटि क्लिक गरेर भोल्युमलाई 0 पारिदिनु होला यसरी र फोटो आउँछ र फोटोलाई पनि एकचोटि क्लिक गरेर पिन्च इन गरेर अथवा जुम गरेर यसरी फुल स्क्रिनमा एडजस्ट गर्नु होला र फेरि भिडियो आउँछ भिडियोलाई क्लिक गर्दै भोल्युम माइनस र फोटो आउँछ फोटोलाई जुम गर्दै एडजस्ट गर्नु होला स्क्रिन अनुसार र फेरि भिडियो आउँछ भिडियोलाई भोल्युम 0 र फोटो आउँछ फोटोमा क्लिक गरेर जुम इन गर्दै स्क्रिन साइजमा एडजस्ट गर्नु होला र फेरि भिडियो भोल्युम माइनस र लास्टमा रहेको छ फोटोलाई जुम आउट र यति गरिसकेपछि हजुरहरूले लास्टमा आएर हेर्नु होला यहाँ देख्न सक्नुहुनेछ क्यापकटको लोगो अथवा वाटरमार्क एकचोटि यसलाई क्लिक गरेर डिलिट गरिदिनु होला। यसरी लोगो डिलिट गरिसकेपछि अब हामीले हाम्रो म्युजिक एड गर्नुपर्ने हुन्छ त्यसको लागि हजुरहरूले एड अडियोमा क्लिक गर्नु होला र एड अडियोमा क्लिक गरिसकेपछि एक्सट्र्याक्टेडमा क्लिक गरिसकेपछि म हजुरहरूलाई मेरो जुन प्रिभ्यूको भिडियो थियो हो त्यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिनेछु हजुरहरूले हो त्यो डाउनलोड गर्नु होला र हो त्यो भिडियोलाई एड गर्नु होला डिस्क्रिप्सनबाट डाउनलोड गरेर एड गर्नु होला मेरो प्रिभ्यूको भिडियोलाई र भिडियोलाई यसरी एक्सट्र्याक्टेडमा गएर एड गरिसकेपछि हाम्रो म्युजिक मात्र आउने छ त्यसले गर्दा अब हामीले यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ र हाम्रो भिडियो यहाँसम्म मात्र छ। अब यहाँनिर हामीले फोटोको टाइमिङ मिलाउनु पर्ने हुन्छ र फोटोको बिट जहाँनिर माथि गएको छ त्यहीँनिर हामीले स्प्लिट गर्नुपर्ने हुन्छ क्लिक गरेर र त्यहाँनिर हामीले डिलिट गरिदिनु पर्ने हुन्छ र हेर्न सक्नुहुनेछ बाछाको ठ्याक्क साउन्ड मिलिसकेको छ। अब हामीले फेरि फोटोलाई एडजस्ट गर्नुपर्ने हुन्छ यहाँबाट वेब माथि गएको छ साउन्ड अनुसार त्यही भएर हामी यहाँनिर एकचोटि क्लिक गर्दै स्प्लिट गर्दै डिलिट गर्नेछौँ। हजुरहरूले यत्रो मिहिनेत गर्नुपर्ने जरुरत छैन म हजुरहरूलाई डिस्क्रिप्सनमा टाइमिङ फोटोको टाइमिङ र भिडियोको टाइमिङ पनि र एनिमेसन र इफेक्ट मैले कुन एड गरेको छु डिस्क्रिप्सनमा मैले दिने नै छु हजुरहरूले चेकआउट गर्न नबिर्सिनु होला र फोटोको टाइमिङहरू पनि अहिले स्क्रिनमा पपअप भइ नै रहेको छ हजुरहरूले हेर्दै एडजस्ट पनि गर्न सक्नुहुनेछ। अब हामीले सुरुमा आएर फोटो जतिमा एनिमेसन दिनुपर्ने हुन्छ हो त्यसको लागि हजुरले फर्स्ट फोटोमा क्लिक गर्नु होला र एनिमेसनमा क्लिक गर्नु एनिमेसनमा क्लिक गरिसकेपछि कम्बोमा र एनिमेसनमा कम्बो क्लिक गरिसकेपछि फर्स्ट फोटोलाई एनिमेसन दिनु होला स्लाइड एन्ड वेब भन्ने र त्यसपछि जानु होला हजुर सेकेन्डको फोटोमा गइसकेपछि हजुरले एनिमेसन दिनु होला वेब एन्ड स्लाइड एनिमेसन कम्बो र सेकेन्डमा रहेको वेब एन्ड स्लाइड र यसै गरी हजुरहरू सिधै जानु होला थर्ड फोटोमा र थर्ड फोटोमा गइसकेपछि एनिमेसन कम्बो र एनिमेसन दिनु होला यसलाई पनि वेब एन्ड स्लाइड भन्ने नै र अन्तिममा आउनु होला लास्ट फोटो र लास्ट फोटोमा पनि सेम प्रोसेस एनिमेसन कम्बो र वेब एन्ड स्लाइड एनिमेसन नै दिनु होला। यति गरिसकेपछि अब हामीले हाम्रो फर्स्टको फोटोमा फाइनल टच दिनलाई हामीले इफेक्ट एड गर्नुपर्ने हुन्छ। यसको लागि हजुरहरूले एकचोटि ब्याक गरेर इफेक्टमा क्लिक गर्नु होला र इफेक्टमा क्लिक गरिसकेपछि मोडमा गएर मेटर इफेक्टमा क्लिक गर्नु होला र मोडमा गएर मेटर इफेक्टलाई दिइसकेपछि हजुरहरूले यसरी
फर्स्टको फोटोसम्म मात्र क्लिक गरेर ड्र्याग गरेर एडजस्ट गर्नु होला। यति गरिसकेपछि हाम्रो भिडियो मेकिङ प्रोसेस कम्प्लिट हुन्छ र यसलाई हजुरले सेभ गर्नको लागि माथि दिएको 1000p लाई यसलाई ड्र्याग गरेर 2K मा बनाउनु होला र यसको फ्रेम रेटलाई पनि म्याक्सिमम लेभलमा बढाउनु होला र एरोमा क्लिक गर्नु होला र यति गरिसकेपछि तपाईहरुको भिडियो ग्यालरीमा सेभ हुन स्टार्ट हुन्छ र यसले केही समय लिनेछ भिडियो सेभ हुनको लागि र हजुरले एकचोटी भिडियो ग्यालरीमा सेभ भइसकेपछि कुनै पनि सोशल मिडिया प्लेटफर्ममा अपलोड गरेर मिलियन्स अफ भ्युज र मिलियन्स अफ लाइक कमाउन सक्नुहुनेछ। र यो 100 मा पुगेपछि हाम्रो भिडियो मेकिङ प्रोसेस कम्प्लिट हुन्छ र एकचोटी डनमा क्लिक गर्नु होला र डनमा क्लिक गरिसकेपछि हाम्रो भिडियो मेकिङ प्रोसेस कम्प्लिट भएको छ। सो थ्यांक यू गाइज, थ्यांक्स फर वाचिङ माई भिडियो टिल द एन्ड। र हजुरहरुको मनमा पनि कुनै जिज्ञासा अथवा क्वेशन छ टेक अथवा एडिटिङको बारेमा भने यु क्यान डाइरेक्टली आस्क मी अ क्वेशन इन कमेन्ट और यु क्यान टेक्स्ट मी इन माई सोशल मिडिया प्लेटफर्म एकाउन्ट। मेरो सबै सोशल मिडिया एकाउन्टको लिङ्कहरू डिस्क्रिप्सनमा हुने नै छ र स्क्रिनमा पनि पप भइसकेको छ। सो थ्यांक यू, थ्यांक्स फर वाचिङ माई भिडियो। डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड लाइक माई भिडियो। जय नेपाल।